नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यो युट्युब च्यानल सुरभ क्रिएसन्समा एक महिना अगाडि मैले फर्स्ट भिडियो भनेर मेरो युट्युब च्यानल सुरभ क्रिएसन्समा पोस्ट गरेको थिएँ। धेरै साथीभाइहरूले र विद्यार्थी भाइ बहिनीहरूले पनि मलाई पोजिटिभ फिडब्याक दिनुभयो कि त्यसमा धेरै त्रुटिहरू थिए, अक्षर बुझिएन, बोर्डमा लेखेको अलिकति क्लियर आएन, हो त्यसमा धेरै त्रुटिहरू थिए। मैले मोबाइल युज गरेको थिएँ, त्यसमा राम्रो लाइटिङ थिएन, क्यामेरा युज गरेको थिएन। आज म चाहिँ क्यामेरा पनि राम्रो तरिकाले र बोर्डमा पनि इफेक्टिभ तरिकाले चाहिँ प्रस्तुत गर्न गइरहेको छु। आशा छ तपाईहरुलाई चाहिँ यो सेसन अवश्य मन पर्नेछ र मन पर्यो भने मेरो च्यानललाई लाइक र सब्स्क्राइब गर्नु होला। अब हामी सुरु गर्छौं आजको क्लास। आजको टपिक रहेको छ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, जसलाई हामी सीआरएस भन्छौं। त्यो जाँचमा चाहिँ 5 नम्बरमा आउँछ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। है अब यो भनेको चाहिँ स्टेटमेन्ट भन्ने बित्तिकै हामी यहाँ डेबिट क्रेडिट गर्दैन, एउटा रिपोर्ट देखाउँछौं। र सीआरएस बनाउनुको मुख्य कारण भनेको चाहिँ कस्ट सिट, कस्ट एकाउन्टेन्ट, फाइनान्शियल एकाउन्ट अथवा फाइनल एकाउन्टले चाहिँ कुनै पनि ट्रान्ज्याक्सन गरेर प्रॉफिट अथवा लस निकाल्छ र त्यो दुईटामा चाहिँ डिफरेन्स आउँछ। अब किन डिफरेन्स आउँछ भन्दा ती चारवटा कारण छन्। के भन्दा आइटम्स एपियर्ड अन फाइनान्शियल एकाउन्ट वानली, कतिपय आइटम्सहरु चाहिँ फाइनान्शियल एकाउन्टमा मात्रै त्यसलाई रेकर्ड गरिन्छ। जस्तै अब इन्ट्रेस्ट रिसिभ्ड भयो, डिभिडेन्ड रिसिभ भयो, ट्याक्स पेड भयो, प्रोभिजन फर ट्याक्सेसन, प्रोभिजन फर डिभिडेन्ड इट्सेट्रा। हो त्यसले गर्दा पनि के आउँछ, दुईटाको ब्यालेन्समा फरक आउँछ। त्यसपछि अन्डर ओभर एब्जर्प्सन अफ ओभरहेड, ओभरहेड भनेको चाहिँ खर्चहरु, एक्सपेन्सेस, जसलाई हामी इन्डाइरेक्ट एक्सपेन्सेस पनि भन्छौं। हो त्यो पनि अन्डर र ओभर हुन्छ, कुनैमा अन्डर हुन्छ सक्छ, कुनैमा ओभर हो, किन दुईटाको तरिका फरक हुन सक्छ। जस्तै अब कस्ट एकाउन्टले चाहिँ पर्सेन्टेजको बेसिसमा ओभरहेडलाई चार्ज गर्छ भने फाइनान्शियल एकाउन्टले चाहिँ के गर्न सक्छ, एक्चुअल एमाउन्टलाई चार्ज गर्छ। त्यसपछि मेथड्स अफ चार्जिङ डेप्रिसिएसन, दुईटै एकाउन्टले चाहिँ डेप्रिसिएसन चार्ज गर्दा चाहिँ फरक फरक मेथड लाउने भएको भएर फरक आउँछ। त्यसपछि लास्टमा डिफरेन्स इन भ्यालुएसन अफ स्टक हो, ओपनिङ स्टक र क्लोजिङ स्टकलाई भ्यालुएसन गर्दाखेरि, अझ भनौं क्लोजिङ स्टकलाई भ्यालुएसन गर्दाखेरि पनि दुईटाले फरक मेथड युज गर्ने भएको भएर फरक आउँछ। जस्तै अब फाइनान्शियल एकाउन्टले चाहिँ व्हिच एभर इज लोअर हो, कस्ट प्राइस र मार्केट प्राइस, र कस्ट एकाउन्टले चाहिँ कस्ट प्राइसको बेसिसमा चाहिँ उसले चाहिँ रेकर्ड गर्छ, त्यही भएर फरक आउँछ। र यो चाहिँ हामीले के छ, एउटा स्टेटमेन्ट बनाउँछौं, रिपोर्ट बनाउँछौं। आज म चाहिँ त्यसको टिप्स, त्यसको फर्मेट कसरी गर्ने भन्ने र अस्मिता पब्लिकेसन ओल्ड इज गोल्डबाट चाहिँ एउटा सोलुसन। यो हिसाब सुरु गर्न भन्दा पहिला म बेसिक कुरा भन्न गइरहेको छु। पहिला क्वेशन आउँछ। क्वेशन कस्तो आउँछ भन्दा स्टेटमेन्ट 4 वा 5 वटा इन्ट्रिज चाहिँ दिएको हुन्छ। त्यो इन्ट्रिजलाई चाहिँ हामीले बुझेर अब कुनैमा बढी कुनैमा घटी प्लस या माइनस गरेर वर्किङ नोट बनाउँछौं र त्यो वर्किङ नोटको बेसिसमा चाहिँ हामी हिसाब गर्छौं। र त्यो वर्किङ नोट बनाउनु भन्दा पहिला बेसिक कुरा थाहा पाउनु पर्छ। यसलाई रुल पनि भनौं अथवा बेसिक थिंग्स भनौं। पहिला फर्स्टमा हामीले चाहिँ इन्कम बुझ्नु पर्छ। आम्दानी यो सधैं प्लस हुन्छ, किनभने इन्कम प्लस हुनु मतलब इन्कम बढे प्रॉफिट बढ्छ, इन्कम बढे प्रॉफिट बढ्छ भन्ने सिद्धान्त हुन्छ है। त्यसपछि एक्सपेन्सेस, एक्सपेन्सेस भनेको खर्च भयो, यसले के छ, प्रॉफिटलाई घटाउँछ। अब त्यसपछि अर्को भनेको ओभर हुन्छ, ओभरलाई प्लस गर्ने, र अन्डर हुन्छ माइनस गर्ने। यो सधैं भन्छ ओभर चार्ज, अन्डर चार्ज, ओभर रेकर्डेड, अन्डर रेकर्डेड, ओभर रिकभर्ड, अन्डर रिकभर्ड भनेर यो शब्द चाहिँ दिन्छ। यदि दिएन भने ओभर मान्दिदा हुन्छ। र कहिले दुईटा फिगर दिन्छ, दुईटै एकाउन्टको फिगर दिन्छ, त्यस्तोमा चाहिँ हामी कम्पेरिजन गर्छौं। पहिले यो कुरा बुझ्न जरुरी छ, इन्कम, एक्सपेन्सेस, ओभर र अन्डर। अब इन्कम भनेको के हो भन्दाखेरि चाहिँ जति पनि रिसिभ्डहरु सबै के भयो, इन्कम भयो। अनि यो के भयो, पेमेन्टहरु के भयो, पेमेन्टहरु चाहिँ के भयो, पेड भन्ने बित्तिकै त्यो के भयो, खर्च भयो है। रिसिभ भनेको आम्दानी भयो, एक्सपेन्सेस भनेको पेमेन्टहरु, जस्तै वेज पेड, रेन्ट पेड, इन्ट्रेस्ट पेड, जति पनि पेड आउँछ त्यो सबै के भयो, एक्सपेन्सेस भयो। अब इन्कममा भनेको के हो त, जति पनि रिसिभ, इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ्ड, त्यसपछि वेज रिसिभ्ड है। अब क्लोजिङ स्टक, ओपनिङ स्टक चाहिँ के हुन्छ, एक्सपेन्स हुन्छ। जस्तै ब्याड डेट भनेको एक्सपेन्सेस भयो, ब्याड डेट रिकभर्ड भन्ने बित्तिकै के भयो, फेरि
इन्कममा आयो है ओभर र अन्डर र सिम्पल म्याथमेटिकल रुल पनि बुझ्नुपर्छ हामीले यसमा सिम्पल म्याथमेटिकल रुल भन्नाले चाहिँ हामी के भन्छौँ भन्दाखेरि प्लस प्लस इक्वल्स टु प्लस हुन्छ माइनस माइनस इक्वल्स टु प्लस हुन्छ प्लस माइनस इक्वल्स टु माइनस हुन्छ माइनस र प्लस इक्वल टु माइनस हुन्छ हो यो किन भनेको भन्दा हिसाबमा यो रुल अति आवश्यक छ वर्किङ नोट गर्दा चाहिँ प्लस र माइनस छुट्याउँछौँ अनि त्यसपछि बल्ल चाहिँ हामीले के गर्न सक्छौँ यसलाई हिसाब गर्न सक्छौँ अब कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेटतिर जाँदैछौँ फर्मेट यस्तो रहन्छ मैले माथिपट्टि लेख्दै फर्मेट अफ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट मात्र लेख्दा पनि पुग्छ केही फरक पर्दैन सर्टकट सीआरएस लेख्दा पनि हुन्छ केही फरक पर्दैन पार्टिकुलर्स डिटेल्स र एमाउन्ट भयो डिटेल भनेको मतलब कहिले कहिले एड गर्ने पनि कुराहरू धेरै हुन्छ त्यही भएर हामीले डिटेल गरेको र क्वेसन चाहिँ जहिले पनि नेट प्रॉफिट अथवा लसबाट स्टार्ट हुन्छ यो बुझ्नुपर्छ नेट प्रॉफिट अथवा लसबाट स्टार्ट हुन्छ के को सीए पनि हुन सक्छ एफए पनि हुन सक्छ है कि त कस्ट अकाउन्टबाट सुरु गरेको हुन्छ कि त फाइनान्शियल अकाउन्टबाट सुरु गरेको हुन्छ है अब कस्ट अकाउन्टबाट सुरु गर्यो भने एड गर्न पनि आइटमलाई एड गर्ने त्यसपछि लेस गरेर चाहिँ अपोजिटमा निकाल्ने यहाँ सीए बाट स्टार्ट भयो आन्सर केमा आउँछ एफए मा आउँछ एफए बाट स्टार्ट भयो सीए मा आउँछ सीए भनेको कस्ट अकाउन्ट एफए भनेको फाइनान्शियल अकाउन्ट अब एड गर्ने जुनले यसको ब्यालेन्स कम गर्छ त्यसलाई एड गर्ने जुनले यसको ब्यालेन्स बढाउँछ त्यसलाई घटाउने हो यथार्थमा किनभने हामीले दुईटाको ब्यालेन्स फरक आएर मिलाउने हो नि त सीआरएस भनेकै मिलाउने हो एउटाले प्रॉफिट बढी देखाउँछ अर्कोले प्रॉफिट कम देखाउँछ एउटाले प्रॉफिट बढी देखाउँछ अर्कोले कम देखाउँछ हो त्यो दुईटाको ब्यालेन्स एउटै गरेर हामीले सीआरएस बनाएको त्यही भएर एड गर्न पनि आइटमलाई एड गर्छौं र लेस गर्न पनि आइटम लेस तर यो एड र लेस कसरी गर्ने भन्दा अघि नैको बेसिक रुल र अब मैले सिकाउने वर्किङ नोटबाट चाहिँ हामी गर्छौं र एउटा प्रब्लम सल्भ गर्छु त्यसपछि तिमीहरु क्लियर हुन्छ अब हामी चाहिँ क्वेशन तिर जान्छौं र यसलाई कसरी सल्भ गर्ने भन्ने मैले अघि नै सिकाएको टिप्स फर्मेट र वर्किङ नोट द्वारा चाहिँ हामी चाहिँ सल्भ गर्छौं ओल्ड इज गोल्ड को असिधा पब्लिकेसन सेट 1 बाट मैले सेट 1 किन गरे भन्दाखेरि अलिकति यो इफेक्टिभ छ अरु ओल्ड इज गोल्ड क्वेशन भन्दा यसमा चाहिँ अलिकति सबै कुरा मिलाएर दिएको छ र यो प्रब्लम गर्यो भने विद्यार्थी सबैले बुझ्छ जसले पनि बुझ्छ र असिधा पब्लिकेसन को सेट 1 मा रहेको पेज नम्बर 255 बाट लिएको छु आजको लागि हिसाब यहाँ पनि हेर्न सक्छौ बोर्डमा अनि र क्वेशन रहेको छ तलपट्टि मैले क्वेशन पनि बनाएको छु र हुन्छ र केही न केही स्टार्ट दिएको हुन्छ जस्तै अब नेट प्रॉफिट र नेट लस दिन्छ यसमा नेट प्रॉफिट एज पर कस्ट शीट भनेर दिएको छ 50000 अन रिकन्सिलिएसन फलोइङ डिफरेन्सेस अकर्ड भनेको छ अन्डर एब्जर्प्सन अफ ओभरहेड इन सीए रुपीस 5000 छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रेकर्डेड इन फाइनान्शियल अकाउन्ट 2500 छ भ्यालुएसन अफ ओपनिङ स्टक सीए 40000 एफए 48000 प्रिलिमिनरी एक्सपेन्स रिटर्न अफ 6000 डेप्रिसिएसन ओभरचार्ज इन सीए 6500 यसमा चाहिँ हामी वर्किङ नोट गर्छौं ल यतापट्टि हेरौ वर्किङ नोट भनेर साइडमा दिएको छु एक्जाममा पनि रफमा लेख्ने वर्किङ नोट भनेर सीए र एफए एफए लाई यतापट्टि सीए लाई यतापट्टि राख्न सकिन्छ केही फरक पर्नेवाला छैन र मैले सीए लाई यतापट्टि राखे हिसाब केबाट सुरु भएको छ कस्ट शीटबाट सुरु भएको छ र माथिपट्टि लेखेको सीए 50000 यो के हो नेट प्रॉफिट एनपी भनेको नेट प्रॉफिट हामी पहिला वर्किङ नोट गर्छौं के कुनमा प्लस कुनमा माइनस त्यो गरिसकेपछि बल्ल चाहिँ हामी हिसाब गर्छौं र लास्टमा स्टेटमेन्ट देखाउँछु ल सुरु स्टार्ट गरौँ अन्डर एब्जर्प्सन अफ ओभरहेड इन सीए रुपीस 5000 मैले अघि नै भने अन्डर भन्ने बित्तिकै के गर्ने माइनस गर्दिने हो के हैन अन्डर भन्ने बित्तिकै माइनस हुन्छ र ओभरहेड भन्ने बित्तिकै यो खर्च हो यो माइनस हो ओभरहेड भन्नु पर्यो एक्सपेन्सेस भन्नु एउटै कुरा हो इन्कम प्लस हुन्छ त्यसपछि एक्सपेन्सेस माइनस हुन्छ अन्डर एब्जर्प्सन अफ ओभरहेड माइनस माइनस के हुन्छ फेरि मैले भनेको छु त्यहाँ दुईटा रुल हुन्छ पहिला अन्डर हो कि ओभर हो त्यो चिन्ने त्यसपछि एक्सपेन्स हो कि इन्कम हो त्यो चिन्ने अनि लास्टमा कम्पेयर गर्ने कहाँ भएको यो प्लस डबल प्लस छ कि डबल माइनस छ कि त्यो कम्पेयर गरेर बल्ल लेख्ने जस्तै यहाँ अन्डर एब्जर्प्सन अफ ओभरहेड भनेको छ अन्डर भनेको माइनस त्यसपछि ओभरहेड भनेको एक्सपेन्सेस माइनस र माइनस प्लस हुन्छ तर केमा प्लस इन भनेर दिएको हुन्छ यो सधैँ दिएको हुन्छ यो चाहिँ सधैँ दिएको हुन्छ इन सीए भनेर दिएको छ कस्ट अकाउन्टमा चाहिँ अन्डर एब्जर्प्सन भयो रे ओभरहेडको चाहिँ कस्ट अकाउन्टमा चाहिँ अन्डर एब्जर्प्सन भयो माइनस प्लस सीए प्लस कति लेख्दिने 5000 लेख्दिने यो सक्यो केही गर्न पर्दैन के तीन चीज दिमागमा राख्नु पर्यो पहिला यो अन्डर हो त्यसपछि ओभर हो र त्यसपछि डबल कम्पेयर गरी र केमा गर्ने त्यो उता दिएको हुन्छ इन सीए इन एफए क्वेशनमा दिएको हुन्छ
त्यसपछि अर्को क्वेशनहरु सेकेन्ड नम्बरमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रेकर्डेड इन एफए भनेको छ। मैले फर्स्ट पोइन्टमा भनेको थिएँ नि आइटम्स रेकर्डेड इन एफए भनेको यो भनेको एफए मा मात्र रेकर्ड हुन्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको लगानीबाट पाउने ब्याज चाहिँ आम्दानी हो। लोन ऋणमा तिर्ने ब्याज खर्च हो, लगानीबाट प्राप्त भएको ब्याज आम्दानी हो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्छ यो प्लस भयो। यसमा ओभर र अन्डर भनेको छैन, त्यही भएर ओभर र अन्डर नभनेको केसमा हामीले ओभरै मान्ने हो र प्लसै भयो। प्लस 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 केमा एफए मा केही पनि भनेर त्यसलाई ओभर मान्दिने। प्लस प्लस केमा एफए मा कति 2500 प्लस 2500। अब थर्डमा हेर भ्यालुएसन अफ ओपनिङ स्टक सीए ले 40000 एफए ले 48000। पहिला भ्यालुएसन अफ ओपनिङ स्टक, ओपनिङ स्टक भनेको खर्च हो, यसलाई पहिला हामी माइनस गर्छौं। ओपनिङ स्टक भनेको खर्च हो, त्यसलाई हामी माइनस गर्छौं। त्यसपछि सीए 40000 एफए 48000। अब यसमा दुईटामा कम्पेयर गर्छौं। सीए ले 40000 देखायो, एफए ले 48000 देखायो भनेपछि कतिको डिफरेन्स आयो दुईटामा? 8000 को फरक आयो कि आएन? सीए ले 40000 एफए ले 48000। कुनले बढी देखायो त? एफए ले बढी देखायो। एफए प्लस कति भयो? 8000 हो कि हैन? ओपनिङ स्टक भनेको माइनस एफए ले बढी देखायो प्लस 8000 भनेपछि माइनस प्लस माइनस हो। केमा माइनस? एफए मा माइनस हो। दुईटामा बढी कसले देखायो? एफए ले देखायो 8000 ले। तर ओपनिङ स्टक खर्चले चाहिँ के नि खर्च माइनस हो। माइनस प्लस माइनस कति भयो? 8000 केमा? एफए मा माइनस 8000 एफए मा। अब त्यसपछि प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भनेको छ 6000। प्रिलिमिनरी एक्सपेन्सेस भनेको कम्पनी इन्कर्पोरेट हुनुभन्दा पहिला जति पनि खर्चहरु गरिन्छ, शेयर इस्युहरु गर्दा अन्डरराइटिङ कमिसनहरु, त्यस्तालाई चाहिँ हामी के भन्छौं? प्रिलिमिनरी एक्सपेन्सेस भन्छौं। चाहिँ डिबेन्चर रिडेम्सन गर्दा लाग्ने खर्चहरु सबै हाम्रो केमा आयो? प्रिलिमिनरी एक्सपेन्सेसमा आयो। र यो एसेट मानिन्छ है, यसलाई खर्च मानिँदैन, एसेट मानिन्छ। तर त्यसको रिटर्न अफ चाहिँ खर्च हो। प्रिलिमिनरी एक्सपेन्सेस मात्रै भन्यो भने त्यो एसेट हो। प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भन्यो भने के हो? त्यो खर्च हो। जस्तै यसलाई फिक्सियस एसेट्स पनि भन्छौं है। प्रिलिमिनरी एक्सपेन्सेस, एक्सपेन्सेस भन्ने बित्तिकै माइनस अब रिटर्न अफ। अब यो केही नि भनेन, यसमा कन्फ्युज नहुने। प्रिलिमिनरी एक्सपेन्स भनेको जहिले पनि फाइनान्शियल एकाउन्टमा मात्रै गरिन्छ। प्रिलिमिनरी एक्सपेन्स भनेको फाइनान्शियल एकाउन्टमा मात्रै गरिन्छ। त्यही भएर एफए मा माइनस भयो। प्रिलिमिनरी एक्सपेन्सेस केही पनि भनेर चाहिँ एफए मा माइनस भयो। अरु ओभर र अन्डर दिएन, तर केमा माइनस? एफए मा माइनस। कतिले गर्ने? 6000 ले गर्ने। केही पनि दिएन, त्यसलाई एफए एजुम गर्ने, फाइनान्शियल एकाउन्ट एजुम गर्ने। अरु केही पनि दिएन, रिटर्न अफ खर्च मात्रै भने माइनस मात्रै, एउटा मात्रै माइनस भयो। तर केही पनि नदिए त्यसलाई एफए मा गर्दिने। कति? माइनस 6000। अब त्यसपछि लास्टमा हेरौं डेप्रिसिएसन ओभर चार्ज। डेप्रिसिएसन भन्ने बित्तिकै खर्च, ओभर चार्ज भन्ने बित्तिकै प्लस। माइनस र प्लस माइनस केमा? सीए मा कस्ट एकाउन्टमा कति? 6500। तीनटा कुरा बुझ्नु पर्यो के यसमा? इन्कम प्लस, एक्सपेन्सेस माइनस, ओभर प्लस, अन्डर माइनस, माइनस माइनस प्लस, प्लस प्लस प्लस, प्लस माइनस पनि माइनस, प्लस माइनस पनि माइनस, माइनस र प्लस पनि माइनस। यति बुझ्नु पर्यो। र अर्को कुरा केही पनि दिएन भने त्यो एफए मा हुन्छ र केही पनि भएन भने त्यो ओभरै हुन्छ। यति पनि बुझ्नु पर्यो। यति कुरा यसमा सिनारियो। अरु कुरा केही बुझ्नु पर्दैन यसमा। र दुईटा फिगर दियो भने कम्पेयर गर्ने, कुनमा बढी छ कुनमा घटी छ त्यही। सीए मा बढी भए प्लस सीए गर्दिने, एफए मा बढी भए प्लस एफए गर्ने, अनि अगाडिपट्टि के दिएको छ त्यसलाई कम्पेयर गर्दिने, त्यसपछि हिसाब मिलिहाल्छ। ल यति हो। यो वर्किङ नोट हो। अब वर्किङ नोट बनाइसकेपछि हामीले कट गर्नुपर्छ। सीए बाट हिसाब सुरु भए सीए लाई कट गर्ने, एफए बाट हिसाब सुरु भए एफए लाई कट गर्ने। यसमा केबाट सुरु भएको छ हिसाब? यसमा कस्ट सिट भनेको कस्ट एकाउन्ट भनेको कस्ट एकाउन्टबाट सुरु भयो भनेपछि हामी सीए को तिर काट्छौं। सीए को तिर काट्छौं र काटिसकेपछि सीए मा भएका रकमलाई हामी अपोजिट एफए मा लिएर जान्छौं। सीए मा भएको एमाउन्टलाई चाहिँ एफए मा लिएर जान्छौं। माइनस 5000 है, माइनस भयो प्लस 65। यो किन गरेको भन्दाखेरि हामीले त एफए को हेर्ने हो नि त। सीए बाट स्टार्ट भएर एफए मा हेर्ने भयो भनेपछि त सीए मा भएका एमाउन्टलाई चाहिँ एफए मा ल्याएर कम्पेयर गर्नु पर्यो। उता बढी भयो एफए मा घटाउनु पर्यो, उता कम भयो एफए मा जोड्नु पर्यो। त्यही गरे यसमा अरु केही हार्ड एन्ड फास्ट रुल छैन। यसमा सिम्पल रुल हो। यो एकदम नजान्ने विद्यार्थीले पनि बुझ्छ। यो भएपछि अब हामीले चाहिँ के गर्नु पर्यो? स्टेटमेन्ट बनाएर यो वर्किङ नोटको बेसिसमा चाहिँ त्यतापट्टि लिएर जाने हो।
अघि मैले भने चाहिँ वर्किङ नोट पछि चाहिँ हामी स्टेटमेन्ट बनाउँछौँ भने जस्तै हामी वर्किङ नोट त गर्यो कुन प्लस कुन माइनस सबै गर्यौँ र सीएबाट हिसाब सुरु भएर सीएलाई काट्यौँ र एफएमा चाहिँ अपोजिटमा लिएर जाने यता प्लस भयो यता माइनस हुन्छ यता माइनस भयो यता प्लस हुन्छ र त्यसपछि चाहिँ प्लस भएको आइटमलाई एड गर्ने माइनस भएको आइटमलाई लेस गर्ने है। त्यही भएर वर्किङ नोट चाहिँ एकदमै महत्त्वपूर्ण छ। म विद्यार्थी भाइहरूलाई के भन्छु, वर्किङ नोट बनाउँदा चाहिँ एकदमै ध्यान दिएर बनाउनु पर्छ। वर्किङ नोट मिल्यो भने चाहिँ उता लाँदा चाहिँ तिमीहरूको खासै त्यति चाहिँ बिग्रिँदैन हिसाब है। तेरो क्यालकुलेसन मिस्टेक होला तर तरिका चाहिँ बिग्रिँदैन, पुरै मार्क्स काटिँदैन। त्यही भएर सकेसम्म वर्किङ नोट चाहिँ मिलाउनु पर्छ र वर्किङ नोट मिलिसकेपछि चाहिँ हिसाब चाहिँ मिल्छ। र अब हामीले चाहिँ एड गर्नुपर्ने आइटमलाई एड गर्छौँ र लेस गर्नुपर्ने आइटमलाई लेस गर्छौँ। अब एड चाहिँ त्यही क्वेसन छाड्दिने, क्वेसनमा जे दिएको छ त्यही छाड्दिने, अथवा त्यसलाई अझ समराइज गर्न सकिन्छ। यदि इङ्ग्लिस राम्रो जानेको छौ भने त्यसलाई समराइज पनि गर्न सकिन्छ। एडलाई एड गरिदिने, लेसलाई लेस गर्ने। र यो दुईटा जोडेर यहाँ राखेँ 9,000 मैले, 50,000 र 9,000 जोडेर 59,000 भयो। र यो चाहिँ लेस गर्ने आइटम, यसलाई ब्राकेटमा नि म राख्छु। यो दुईटा जोडे, किन माइनस माइनस पनि त प्लस हुन्छ नि, त्यही भएर तीनटा जोड्दाखेरि 19,000 आयो, यो घटाउँदा 40,000। र नेट प्रॉफिट एज पर फाइनेन्शियल अकाउन्ट कति भयो, 40,000 चाहिँ एन्सर हो। यसरी नै हो, सीए बाट सुरु भए एन्सर एफए मा निकाल्ने, एफए बाट सुरु भए एन्सर सीए मा निकाल्ने। र तीनटा कुरा बुझ्ने, इन्कम हो कि एक्सपेन्स हो कि ओभर हो कि अन्डर है, यो चाहिँ कुरा चाहिँ बुझ्नु पर्छ। चारवटा भनौँ न, हजुर इन्कम, एक्सपेन्सेस, ओभर, अन्डर है, यो चारवटा कुरा चाहिँ बुझ्नु पर्छ। र त्यो मैले सुरुमै बताएको बेसिक रुल चाहिँ ध्यान दियो भने चाहिँ यो हिसाब मिल्छ है। देयर आर डिफ्रेन्ट वेज है, धेरै चाहिँ च्यानलहरू पनि छन्, धेरै सरहरूले भन्नुभयो होला, धेरैमा तिमीले पनि पढ्यो होला, तर यो चाहिँ बेस्ट वे हो एकदमै। यो चाहिँ बुझ्न जरुरी छ, वर्किङ नोटबाटै गर्ने हो, वर्किङ नोट बाहेक अरू यसको विकल्प छैन। ल आजको लागि यति नै भयो। होप यु इन्जोय दिस क्लास। Don't forget to subscribe my channel Surabh Creations. For more classes, contact me on my mobile number 9865003162, or you can like my Facebook page Surabh Creations. You can add me on Facebook also and Instagram as well है। सबै तपाईहरु सबै मसँग चाहिँ हरेक सोशल नेटवर्किङबाट जोड्न सक्नुहुनेछ। र आजको लागि यति नै भयो, केही त्रुटि भए क्षमा पाऊँ। आजको क्लास यति नै, धन्यवाद।